नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज पनि करेक्सन भयो एज एक्सपेक्टेड। आज चाहिँ 31.49 पोइन्टको चाहिँ आज गिरावट भएको छ र 1.47%ले चाहिँ हुन गएको छ है। आजको दिन हेर्छौँ भने 36 वटा कम्पनीहरूको चाहिँ आज मूल्य बढेको छ, जसमध्ये एकछिनमा हेर्छौँ कुन कुन कम्पनीहरू पर्यो र 209 वटा कम्पनीहरूको चाहिँ मूल्य आज झरेको छ र 2 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने युएसएचएलले आज सर्किट लगाएको छ, त्यस्तै एमएसएचएल यसले पनि आज सर्किट लगाएको छ। त्यसपछि एएलबिएसएल एउटा चाहिँ लघु वित्त हो। त्यसपछि एनजिपिएल, एमकेजेसी लगायत अन्य कम्पनीहरू चाहिँ आज टप गेनरको लिस्टमा चाहिँ आएको छ। अब धेरै जस्तो आज बढ्ने कम्पनीहरू चाहिँ अब हाइड्रोतिरै रहेको छ है। अब टप लुजरको कुरा गर्छौँ भने दोर्दी है, दोर्दी पनि हाइड्रो नै हो। सो दोर्दी चाहिँ आज 8.33ले घटेको छ। त्यस्तै एचएल, बिएसएल, एलइसी, रिडी, मकर लगायत अन्य कम्पनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। टर्नओभरको कुरा गर्छौँ भने टपमा आज सबसे धेरै टर्नओभर चाहिँ एचआरएलमा देखिएको छ। आज बल्ल यो चाहिँ आज घट्न सुरु भएको छ है। एचआरएलमा भोल्युम पनि अब हिजो अस्तिको भन्दा भोल्युम घट्दै गइरहेको छ है, किनभने भर्खरै अब अल टाइम हाई पुगेर धेरै भोल्युम आएर बल्ल घट्न सुरु भइरहेको छ। केही टाइमसम्म यो करेक्सनमा जान सक्छ। तपाईँहरूसँग पनि अहिले छ भने अहिले सेल गरेर एक्जिट गर्दाखेरि चाहिँ बेटर हुन्छ है। त्यस्तै आज पनि मैले सेल गरेँ। मैले भनेको पनि थिएँ हिजोको भिडियोमा, मसँग एउटा दुईवटा एकाउन्टबाट चाहिँ एचआरएल बाँकी छ, त्यो चाहिँ मैले आजको बढेको बेला चाहिँ मैले आज होइन हिजो चाहिँ बेचेको थिएँ है। त्यस्तै एनजिपिएलको कुरा गर्छौँ भने 3 to 7 आज यसको त्यसपछिको एचआरएल पछिको अर्को टर्नओभर चाहिँ एनजिपिएलमा आएको छ। त्यसपछि अपीमा आज आयो है, अपी आज बढेको पनि छ। त्यस्तै एसएनएलआई हेर्छौँ भने यसको त्यसपछिको टर्नओभर धेरै आएको छ र त्यसपछि एनआरएनको टर्नओभर धेरै आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने सबसे धेरै भोल्युम आज एचआरएल, अपी है, त्यस्तै एनजिपिएल, एचडिएचपिसी, एकेपिएलमा चाहिँ आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एचआरएलमा धेरै ट्रान्जेक्सन भएको छ, झन्डै 36 है, 36,353 वटा चाहिँ ट्रान्जेक्सन भएको छ। त्यस्तै एसएनएलआई, सोना, आरएनएलआई र अपीमा चाहिँ ट्रान्जेक्सन धेरै देखिएको छ। अब झर्दै गर्दाखेरि मार्केटमा करेक्सन आउँदै गर्दा टोटल टर्नओभर चाहिँ आज घटिरहेको छ है बजारमा, जुन चाहिँ पोजिटिभ कुरा हो। र हाम्रो नेप्सेको क्यारेक्टर हेर्नुहुन्छ भने कस्तो छ भन्दाखेरि करेक्सनमा चाहिँ टर्नओभर थोरै थोरै घट्दै गइरहेको हुन्छ र हुन त 6 अर्ब पनि थोरै अमाउन्ट चाहिँ होइन, तर हिजो अस्तिको तुलनामा चाहिँ एकदमै थोरै हो। जुन चाहिँ हिजो 7.3 थियो भने आज 6.3 छ। यो घट्दै गइरहेको छ भनेपछि हामी एउटा करेक्सनमा छौँ भन्ने कुरा चाहिँ पुष्टि भइ नै हाल्यो। अब लागौँ सेक्टर एनालिसिसतिर। सेक्टर हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 1.11%ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क 1.53%ले झरेको छ। फाइनेन्स 1.78%ले झरेको छ। होटेल एन्ड टुरिज्म 0.62%ले झरेको छ। हाइड्रो पावर 2.24ले झरेको छ। हाइड्रोमा धेरै नै करेक्सन देखिएको छ र बढ्नीमा पनि हाइड्रोहरू नै छन् र सबसे धेरै घट्ने पनि हाइड्रो नै छ आज। इन्भेस्टमेन्ट हेर्छौँ भने 1.85%को चाहिँ आज यसमा गिरावट छ। लाइफ इन्सुरेन्समा 0.74%को गिरावट छ। म्यानुफ्याक्चरिङ 1.31%ले आज घटेको छ। त्यस्तै माइक्रो फाइनेन्समा 1.97%को गिरावट छ। म्युचुअल फन्डमा 0.01%को गिरावट छ। त्यस्तै नन लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने 1.24%को गिरावट छ। अदर इन्डेक्स 1.81%को गिरावट छ। आज ट्रेडिङ इन्डेक्स मात्रै आज हरियो भएको छ 0.35%ले है। अब लागौँ टेक्निकल चार्टतर्फ है। टेक्निकली अब बजार हेर्छौँ भने आज पनि एउटा बेयरिश क्यान्डल बनाएको छ। यदि हामीले ड्र गरेको ट्रेन्ड लाइनलाई फलो गर्ने हो भने चाहिँ यो झन्डै अब सपोर्टतिर चाहिँ आइसकेको छ है। अब 210 अथवा 2000 भन्नाले 2110 कै हाराहारीमा छ नि त बजार भनेपछि यो अब अलिकति मार्जिन अफ एरर हुनसक्छ है। अब यो ब्रेकआउट भइसक्यो भन्न मिल्दैन, यो भनेको अलमोस्ट मार्जिन अफ एरर नै भन्छु म चाहिँ
है। ट्रेड गर्दाखेरि कहिले पनि यही एक्ज्याक्ट पोइन्टबाट झर्छ बढ्छ भन्ने हुँदैन। एउटा हामीले एउटा रफ एस्टिमेसन चाहिँ गर्न सक्छौँ कि बजार यो एरियाबाट चाहिँ बढ्न सक्छ अथवा यहाँ सपोर्ट लिन सक्छ भन्ने कुरा, यस्तो एनालिसिस चाहिँ हामीले गर्न सक्छौँ। तर एक्ज्याक्टली अब यसलाई जोडेर होइन, अब टेक्निकल एनालिसिस भन्दैमा अब यही पोइन्टबाट अब है यो ब्रेकआउट भइसक्यो अब तल जान्छ त्यस्तो हुँदैन है। ब्रेकआउट हुनको लागि 2 दिन 1 दिन अझै झर्दियो होइन, अब बल्ल यो ब्रेकआउट भयो क्या है। सो ब्रेकआउट हुन पनि यो ब्रेकआउट भएको त हो, तर एउटै क्यान्डलले डिसाइड गर्न हामीलाई अझै गाह्रो हुनुको कारण नै त्यही हो है। त्यस कारणले अब भोलिको दिन हेरौँ, यहाँबाट पुल ब्याक आयो भने ल ठिक छ, यो ट्रेन्ड लाइनले अझै पनि काम गरिरहेको छ भनेर बुझ्न सक्छौँ। तर अहिलेको लागि चाहिँ यो सपोर्टको एरियामा आएको छ है। झन्डै 2100को एरिया भनेको एउटा मनसायिक के हो, सपोर्टको एरिया पनि हो। मान्छेहरूलाई 2100मा 1800मा 2000मा एउटा सपोर्ट छ है भन्ने कुरा चाहिँ मान्छेहरूले लाग्छ। अब यहाँ पनि सपोर्ट लिन सकेन भने पहिला लिएको सपोर्टको एरिया छँदैछ होइन, 2022 अथवा 2000कै एरियामा पनि लिन सक्छ। र यो कुरा चाहिँ हामी हेर्दै जानेछौँ है। अब हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई आज 55 पुगेको छ, निकै धेरै घटेर गएको छ है। आरएसआई अनुसार चाहिँ अब हामी अलिकति डराउनु पर्ने स्टेजमा चाहिँ पुगिसकेका छौँ। र अर्को कुरा भनेको चाहिँ आरएसआई निकै कम हुँदाखेरि बजार त्यस्तो धेरै कम भएको छैन। भनेको मतलब आरएसआईले जब पुल ब्याक गर्छ हामीले अर्को हायर हाई चाहिँ डेफिनेटली हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्दै गर्दा हुन्छ है। अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्ने हो भने चाहिँ एमएससिडीले आज सेल सिग्नल दिइसकेको छ है। अब यो जुन बाई सिग्नल आएको थियो त्यो चाहिँ इन्भ्यालिड भइसकेको छ। अब चाहिँ तपाईँहरूसँग अब एमएससिडीलाई र आरएसआईलाई हेरेर ट्रेड गर्नुहुन्छ भने अब सेल गर्ने बेला आइसक्यो है। अब फेरि इन्डिकेटरहरू ल्यागिङ पनि हुन्छन् है। के थाहा, यो सपोर्ट, यो ट्रेन्ड लाइन हामीले जुन सपोर्ट ड्र गरेका थियौँ र त्यो सपोर्टको लेभल स्टिल भ्यालिड हुनसक्छ, तर इन्डिकेटर लगाएर हेर्छौँ भने त्यो तिनीहरू नेगेटिभ भइसकेको छ। तपाईँहरूले सेल गर्नलाई चाहिँ यसले भनिरहेको छ। तर नभन्दै यो भ्यालिड भइदियो भने चाहिँ इन्डिकेटरहरूले जुन करेक्सन यो भएको थियो यसलाई ल्यागिङ इन्डिकेट गरेको कारणले गर्दाखेरि फेरि तपाईँहरू फस्न पनि सक्नुहुनेछ। अलिकति सतर्क चाहिँ हुनुहोला। सेल गर्नलाई प्रफिट छ भने अलरेडी तपाईँहरूले बुक गरिसक्नु भएको छ भने अहिलेलाई नेक्स्ट बाई सिग्नल नआउन्जेलसम्म चाहिँ हामी अहिले खरिद गर्दैनौँ। र अहिलेको लागि हेर्दाखेरि बजारमा करेक्सन नै देखिएको छ, कुनै पनि पोजिटिभ चाहिँ छैन है। यो ट्रेन्ड लाइनले मात्र हामीले पोजिटिभ हुने कुरा आउँदैन, तर पोजिटिभ यो ट्रेन्ड लाइन अनुसार पनि हेर्छौँ भने अलमोस्ट ब्रेकआउट भइ नै सकेको छ। हुन चाहिँ यो एरियाबाट बढ्ने सम्भावना चाहिँ छ। भोलिको दिन चाहिँ हामीले यसलाई कन्फर्मेसनको लागि हेर्नुपर्ने हुन्छ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यसको मिडल ब्यान्डमा यहाँनिर पनि हेर्न सक्छौँ, यसको मिडल ब्यान्डमा आएको छ, जुन चाहिँ यसको मिडल ब्यान्डले पनि एउटा सपोर्टको काम चाहिँ गर्न सक्छ है। सो अब भोलिको दिन हेरौँ, यो मिडल ब्यान्डले काम गर्यो भने स्टिल हामी यो ट्रेन्ड लाइन र यो मिडल ब्यान्डले काम गरेको भनेर हामी बुझ्न सक्छौँ र बजार स्टिल माथि जाने सम्भावना हुन्छ। अहिलेको लागि चाहिँ करेक्सन फेजमै छौँ भन्ने कुरा बुझ्दा हुन्छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।